हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यम्। भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। श्री हरिनारायण भगवान को जय हो। भगवान का प्यारा प्यारा भक्त सज्जन वृंद को जय हो। प्यारा भक्त भागवतहरु, हामीले श्री विष्णु महापुराण श्रवण गर्दै आउने क्रममा आजको नयाँ भाग 11 मा तपाईं हामी उपस्थित भइसकेका छौं। श्री विष्णु महापुराण भित्रको अंश 1 को अध्याय 15 भित्रका कथा प्रसंग आज तपाईं हामीले श्रवण गर्नेछौं। यहाँ कण्डु ऋषिले तपस्या गरिरहेको बेलामा प्रलोम्चा नाम गरेकी अप्सरा आइन् र कण्डु ऋषिको जो तपस्या थियो तपस्या अब भङ्ग भएको छ। उनै प्रलोम्चा नाम गरेकी अप्सरासँग उनै ऋषिले रमणा गर्न लाग्नुभयो। त कति वर्ष बितेछ? 907 वर्ष 6 महिना 3 दिन बितिसकेको छ। प्यारा भक्त भागवतहरु, यस्तो भइसकेको छ। हेर्नुहोस् है, अब यहाँ प्रलोम्चाले एक दिन भनिन्, हे ब्राह्मण, हजुरका अगाडि मैले कसरी असत्य बोल्न सक्छु? यत्रो वर्ष बितिसक्यो, तर हजुरले त ठान्दै हुनुहुन्छ अझै पनि यो त असत्य बोल्दैछिन् यिनले त भन्ने लागिरह्या होला तपाईलाई। तर यस्तो होइन। फेरि विशेष गरेर यस्तो अवस्थामा जब आज तपाईँ आफ्नो धर्ममय मार्गमा लाग्नका लागि तत्पर भएर मसँग सोधिरहनु भएको छ, यो त राम्रो कुरा हो। के हो? यो त राम्रो कुरा हो। तर तपाईले त भुल्नु भयो नि सबै कार्य, हैन? आफूले के गर्नु पर्थ्यो त्यो सबै भुलिसक्नु भएको छ। तर फेरि अहिले ज्ञात आयो, तपाईलाई फेरि ज्ञान आएको छ। हे ऋषिश्वर, धर्म मार्गमा लाग्न अब तपाईँ तत्पर हुनुहुन्छ। यो कथा कसले कसलाई सुनाउँदै हुनुहुन्छ त भन्ने कुरा हजुरहरूलाई पक्कै पनि ज्ञात छ कि पराशरले मैत्रेय मुनिलाई यो कथा श्रवण गराउँदै हुनुहुन्छ। उहाँले भन्दै हुनुहुन्थ्यो कि जो प्रचेतागणहरू थिए, प्रचेतागणहरूले समुद्रमा गएर तपस्या गरेका थिए। उनीहरू बाहिर आउँदा सबै पृथ्वी वृक्षले ढाकिसकेपछि उनीहरूले त्यो वृक्ष शाखा पार्न लाग्दा जो राजा सोम हुनुहुन्थ्यो, सोम आएर प्रचेताहरूलाई सम्झाउन लाग्दाखेरि यो कथा आएको थियो कि उनै सोमले ती कण्डु ऋषिले तपस्या गरेका बेलामा यसरी प्रलोम्चा नाम गरेकी अप्सरासँग उनी रुमल लिन थालेका थिए भनेर यसरी यो कथा सोमले प्रचेता गणहरूलाई यसरी श्रवण गराउँदै हुनुहुन्छ। फेरि प्यारा भक्त भागवतहरु, प्रचेता गणहरूलाई सम्झाउने क्रममा यो उपाख्यान, यो कथा श्रवण गराउनु भएको छ। सोमले अगाडि गएर भन्नुहुन्छ, निशम्य तद्वचः सत्यम स मुनिर नृपनन्दनः। हे कुमारहरू, हे राजकुमारहरू, ती अप्सराका सत्य वचन सुनिसकेपछि ती ऋषिले मलाई धिक्कार छ भन्न लागे कि अब कण्डु ऋषिले थाहा पाए, ओहो यत्रो वर्ष बितिसकेछ, लौ न यो त खतमै भयो। आफैलाई धिक्कार गर्न लागे। यसरी स्वयं आफ्नै निन्दा गर्दै उनी अत्यन्त चिन्तित अवस्थामा पुगे, अर्थात् अत्यन्त पश्चाताप गर्न थाले। मुनिले भने अब त्यस पछाडि, तपांसि मम नष्टानि हतं ब्रह्मविदां धनं हतो विवेकः केनापि योऽसिन मोहाय निर्मिता।
मेरो सम्पूर्ण तपस्या नष्ट भयो, जुन ब्रह्मज्ञानीहरूको सर्वोत्तम धन थियो यो सबै हरण भयो। कसका कारणले गर्दा? अप्सराको कारणले गर्दा। ममा भएको विवेक बुद्धिको हत्या भयो। अहो, कसैले स्त्रीलाई मोहका वशमा पार्नका लागि उत्पन्न गराएको हो। कसले उत्पन्न गराएछ यस्तो यो भनेर सोच्न थालेछन् ऋषिले। अब मैले आफ्नो मनलाई पूर्ण रूपमा आफ्नो नियन्त्रणमा राखेर छवटै उर्मी भनेको के? क्षुधा, पिपासा, लोभ, मोह, जरा, मृत्यु, यी छवटा उर्मीहरू हुन्। यी छवटा उर्मीहरू अर्थात् तरङ्गहरू भन्दा पूर्ण रूपमा अलग रहनुभएका परब्रह्मका विषयमा ज्ञान हासिल गर्नुपर्दछ। हो, मेरो त बितिहालेछ नि, समय बर्बाद भएछ मेरो। यतिखेर ऋषिलाई होस आयो। जसले मेरो बुद्धिलाई नष्ट गराइदियो त्यो कामरूप महाग्रहलाई धिक्कार छ, त्यसलाई धिक्कार छ। वेदहरूका माध्यमद्वारा जान्ने योग्य भगवानको प्राप्ति स्वरूप मेरा सम्पूर्ण व्रतहरूलाई यो नरकको गाउँमा जाने बाटो जस्तो स्त्रीको सङ्गतले विनष्ट गराइदियो। यस प्रकार ती अत्यन्त धर्मज्ञ ऋषिवरले स्वयं आफूले अत्यन्तै प्राप्त गरेको एकदम कठिन तरिकाले तपस्याले प्राप्त गरेको त्यो पुण्य क्षीण भएको सम्झिँदै आफ्नै निन्दा गर्दै अर्थात् आफूबाट भएको भुललाई स्वीकार गर्दै त्यहीँ बसिरहेकी ती अप्सरासँग यसरी भन्न थाले, हे पापिनी, अब तिमी आफ्नो इच्छाअनुसार जहाँ जान चाहन्छौ त्यही जाऊ, या अब मेरो छेउमा नबस। बल्ल पो मलाई होस आउँदैछ। तिमीले आफ्नो मन्द मुस्कानको मोहमा पारेर मलाई तपस्याबाट भ्रष्ट गराएर इन्द्रको कार्य अत्यन्त सहज रूपमा सम्पन्न गरिदेऊ। इन्द्रले पठाएका होइनन् तिमीलाई मेरो तपस्या देखेर भङ्ग गराउन? ल, इन्द्रको इच्छा पुरा जाऊ तिमी। म आफ्नो क्रोधका कारण अत्यन्त प्रज्वलित भएको अग्निका माध्यमद्वारा तिमीलाई भस्म गराउँदिन, किनकि सज्जनहरूको मित्रता 7 कदमसँगै हिँडेपछि नै अत्यन्त गाढा हुन्छ र मैले तिमीसँग यतिका वर्षहरू बिताइसकेको छु। किनभने अब तिमी त मेरो मित्र भइसक्यौ नि। 7 पाइलासम्म कोही व्यक्तिसँग अगाडि हिँडियो बाटोमा भने त्यो मित्र हुन जान्छ। तिमीसँग त कयौं वर्ष मैले बिताइसकेँ। यसमा तिम्रो कुनै किसिमको दोष छैन हे बालिके। यसकारण मैले तिमी प्रति क्रोध रिस गरिरहन आवश्यक छैन। यो मेरो पनि गल्ती भयो। सबैभन्दा ठुलो दोष त मेरै हो, किनकि म स्वयं नै अजित इन्द्रिय बने। मैले आफ्नो इन्द्रियलाई मैले जित्न सकेँ। यसैले आनन्दपूर्वक आफूले चाहेको स्थानमा जानका लागि स्वतन्त्र छौ तिमी। अब जाऊ। इन्द्रलाई आफ्नो अत्यन्त प्रिय बनाउनका लागि तिमीले मेरो तपस्याको विनाश गरिदियौ हे बालिके। यसकारण अत्यन्त भयानक अन्धकार र मोहजालको पोको अति नै निन्दनीय तिमीलाई धिक्कार छ। तिमी त त्यो पोको पो रहेछौ त, त्यो मोहजालको पोको रहेछौ नि तिमी। यसरी त्यो ऋषिले भने, प्यारा भक्त भागवतहरू, अब सोमले ती जति पनि 10 ती प्रचेतागणहरू थिए ती प्रचेतागणहरूलाई सम्झाउँदै भन्नुहुन्छ, यावदिथं सविप्रर्षि सतां ब्रवीति सुमध्यमां तावत् गलत स्वते स्वेदजला सा बभुवाति बेपथुः तावत् गलत स्वेदजला सा बभुवाति बेपथुः। ती महर्षि कण्डु जबसम्म ती अत्यन्त सुन्दर कमर भएकी अप्सरासँग वार्तालाप गरिरहेका थिए, त्यस समयमा डराएका कारण अत्यन्त कम्पायमान शरीर भएकी ती अप्सराको सम्पूर्ण शरीर आफैबाट निस्किएको पसिनाले भिजेको थियो। अब भा मलाई श्राप दिन्छन् कि ऋषिले भन्ने डर अप्सरालाई लागिरहेको थियो। यस प्रकार जसको सम्पूर्ण शरीर पसिनाबाट पूर्ण रूपमा भिजेको थियो र जो अत्यन्त भयभीत भएर थर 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 काँपिरहेकी थिइन्, ती अत्यन्त सुकोमल शरीर भएकी अप्सरासँग मुनिहरूमा श्रेष्ठ कण्डुले अति क्रोधपूर्वक भन्न लागे, ए बालिके, ए अप्सरा, तिमी जाऊ जाऊ भने सुनेनौ? जाऊ जाऊ। यस प्रकार ऋषिद्वारा पटक पटक गाली गरिएकी प्रलोम्चा ऋषिको श्रापबाट अथवा त्यो श्रापबाट दग्ध भइनन् उनी। अब श्राप दिएनन् नि त ऋषिले, होइन? अब त्यस पछाडि उनी अब एक प्रकारले त खुसी जस्ती पनि भइन् नि त, श्राप पाइएन, होइन?
अब ऋषिको आश्रमबाट त्यस पछाडि निस्किएर आकाश मार्गबाट जान लागिन्। यसरी जाँदै थिइन्। जाँदाको समयमा ती अप्सराले आफ्ना शरीरबाट निस्किएको पसिना वृक्षहरूका पातले पुछिन्। त्यो समयमा के गरिन्? उनले आफ्नो पसिनालाई वृक्षको पातले पुछिछन्। ती अप्सरा वृक्षहरूका पालुवा समानका नवीन राता राता पातहरूबाट ती अप्सराले यसरी ती पातहरूबाट आफ्नो शरीरमा निस्किएको पसिना पुस्दै एउटा वृक्षबाट अर्को वृक्ष हुँदै आफ्नो गन्तव्य थियो त्यो गन्तव्यतर्फ गइन्। उनी प्यारा भक्त भागवतहरू यस्तो भयो। वृक्षाद वृक्षम ययौ बाला तदग्रा पल्लवहीम। त्यस समयमा ऋषिले उनको शरीरमा जुन गर्भ स्थापित गरेका थिए त्यो पनि रोमाञ्चका कारण निस्किएको पसिनाका रूपमा ती कमल नयनी अप्सराका शरीरबाट बाहिर निस्केर आएछ। त्यो गर्भ पनि पसिनाकै माध्यमद्वारा बाहिर आएछ। त्यस अप्सराको गर्भलाई वृक्षहरूले ग्रहण गर्न लागे। त्यो समयमा त्यो सर्वत्र छरिएर रहेको गर्भलाई वायुले एकत्रित गरिदिए। त्यो समयमा र यहाँ मैले आफ्ना किरणहरूका माध्यमद्वारा भन्नुहुन्छ सोम राजा आफ्नो किरणका माध्यमद्वारा त्यसलाई पोषित गर्न थाले। हे राजकुमार हो। त्यसपछि त्यो बिस्तारै बिस्तारै बढ्न थाल्यो। वृक्षहरूको अग्रभागबाट उत्पन्न भएकी ती राम्री अनुहार भएकी कन्या मारिसाका नामबाट प्रख्यात भइन्। हे प्रचेतागणहरू, वृक्षहरू ती कन्या तिमीलाई दिनका लागि तयार भएका छन्। यसकारण तिमीहरूले आफ्नो क्रोधलाई शान्त पार यो वन नडराओ, वृक्षहरूलाई नडराओ, क्रोधलाई त्यागिद्याओ भनेर राजा सोमले आएर ती प्रचेताहरूलाई यसरी सम्झाइरहेका छन्। यस किसिमले वृक्षहरूबाट उत्पन्न भएकी ती सुकोमल कन्या कमल नयनी अप्सरा प्रलम्चाकी पुत्री हुन् अथवा छोरी हुन्। अनि कण्डु ऋषिकी मेरी र वायुकी पनि सन्तान हुन् भनेर राजा सोमले भने। पराशर ऋषिले मैत्रेयजीलाई अगाडि गएर भन्नुहुन्छ सचापि भगवान कण्डु क्षिपे तपसी सत्तम पुरुषोत्तम आख्यम मैत्रेय। यहाँ भन्नुहुन्छ विष्णुरायतनम ययौ। हे मैत्रेय, त्यसपछि ती प्रचेताहरूले ती तपस्याबाट भ्रष्ट भएका ऋषिकी कन्या भएकाले अब मारिसालाई स्वीकार गर्न अयोग्य नसम्झिउन् भनेर अब सोमदेवले भन्न लागे कि अब सोमदेवलाई यो विचार भयो कि अब ऋषिले पनि त्यागे कि यस्ती भनेर स्वीकार पनि नगर्लान् कि यिनीहरूले भनेर सम्झाउन लागे। ती सोमले भने ती साधुहरूमा सर्वश्रेष्ठ भगवान कण्डु पनि आफ्नो तपस्या भङ्ग भइसकेको हुनाले पुरुषोत्तम क्षेत्र नाम भएको भगवान श्री विष्णुको निवास रहेको भूमिमा गए। हे राजकुमारहरू, त्यहाँ ती महायोगीले अत्यन्त श्रद्धापूर्वक एकनिष्ठ भएर एकाग्र चित्तयुक्त हुँदै ब्रह्म पारण मन्त्रको जप गर्दै ऊर्ध्वबाहु भनेको के हातमाथि उठाएर अब ऊर्ध्वबाहु रहेर भगवान श्री धरी उनी विष्णुको आराधना गर्न थाले। अर्थात् आराधनाका रूपमा लीन भए ती ऋषि। अब यसरी सोमले भन्दै प्रचेताहरूले अब प्रश्न गरे ब्रह्म पारम मुने श्रोतु मिच्छाम परमं स्तवम जपता कण्डुना देवो ये नाराध्यत केशवः। यहाँनिर अब प्रचेताहरूले फेरि प्रश्न गरेका छन्। भन्दछन् हामीहरू कण्डु मुनिको पवित्र ब्रह्म पारण स्तोत्रका विषयमा विस्तृत रूपमा सुन्न चाहन्छौँ। कुन स्तोत्रले चाहिँ स्तुति गर्दै भगवान श्रीहरिको आराधना गरे त कण्डु ऋषिले, जसको जपका माध्यमद्वारा उहाँले परब्रह्म परमात्मा केशवको आराधना गर्नुभएको थियो भनेर यसरी प्रश्न गरेपछि सोमले अगाडि गएर उत्तर दिनुहुन्छ। हे राजकुमारहरू, त्यो मन्त्र यस प्रकार रहेको छ। भगवान श्री विष्णु यो अपार संसार मार्गको अन्तिम प्रान्त अथवा अन्तिम छेउ वा सिमाना हुनुहुन्छ। उहाँलाई पार गर्न अत्यन्त कठिन छ। सत्य स्वरूप उहाँ पर भन्दा अर्थात् आकाश आदि भन्दा पनि पर अर्थात् अनन्त हुनुहुन्छ। पारम परम विष्णु र पार पारः
परेभ्यः परमार्थरूपी परः परेभ्यः परमार्थरूपी स ब्रह्म पारः परपारभूतः परः पराणामपि पारः। यसरी स्तुति गर्नुभएको रहेछ कण्व ऋषिले। उहाँलाई पूर्ण रूपमा तपस्यामा लागिरहेका महात्माहरूले मात्र प्राप्त गर्न सक्छन्, किनकि उहाँ अनात्मा प्रपञ्चभन्दा पनि पर हुनुहुन्छ त अनि इन्द्रियहरूबाट देख्न नसकिने हुनुहुन्छ। यो चर्मचक्षुबाट देख्न सकिँदैन, यसको मतलब ज्ञानको चक्षु चाहियो। प्यारा भक्त भागवतहरू, यहाँ यस्ता प्रकारले उहाँले आफ्ना भक्तहरूको पालन पोषण र उनीहरूको मनोकामना पूर्ण गरिदिनुहुन्छ। उहाँ परमात्मा कारणका पनि कारण र त्यसको कारणको पनि परम कारण हुनुहुन्छ। अर्थात् कारण पञ्चमहाभूत, त्यसको कारण पञ्चतन्मात्रा, त्यसको कारण तामस अहङ्कार, त्यसको कारण महत्त्व, त्यसको पनि प्रधान कारण हुनुहुन्छ। उहाँले यस किसिमले सम्पूर्ण कर्म र कर्ता आदिका साथ कार्य रूपमा अवस्थित भएर सम्पूर्ण जगत प्रपञ्चको पालन पोषण गरिबक्सनुहुन्छ। ब्रह्म नै प्रभु, ब्रह्म नै सर्वस्वरूप, ब्रह्म नै सम्पूर्ण प्रजाहरूका पालक, ब्रह्म नै अच्युत हुनुहुन्छ, ब्रह्म अविनाशी। यहाँनिर भन्नुहुन्छ नित्य अजन्म अक्षर आदि सम्पूर्ण विकारहरूबाट पूर्ण रूपमा रहित भगवान श्रीहरि विष्णु हुनुहुन्छ, किनकि उहाँ ब्रह्म अक्षर अजर नित्य पुरुषोत्तम श्री विष्णु भगवान हुनुहुन्छ। यसकारण म उहाँको नित्य अनुरक्त अर्थात् प्रेममा फँसेको भक्त भएका कारणले गर्दा ममा भएको राग आदि दोष सम्पूर्ण रूपमा शान्त होस्। यस ब्रह्म पार नाम भएको अत्यन्त पवित्र स्तोत्रको जप गर्दै ती कण्व ऋषिले परब्रह्म परमात्मा केशवको उपासना गरेर परम सिद्धिलाई प्राप्त गर्नुभयो। प्यारा भक्त भागवतहरू, यसरी उहाँले स्तुति गर्नुभएको थियो। जुन पुरुषले यो स्तोत्र दैनिक पाठ गर्दछ वा सुन्दछ भने त्यसले काम आदि सम्पूर्ण दोषहरूबाट मुक्त भएर आफ्नो मनोकामना अनुसारको फल प्राप्त गर्दछ भनेर बताइएको छ। अब यहाँ भन्नुहुन्छ, अब म तपाईहरूलाई यी मारिसा पूर्व जन्ममा अर्थात् पहिलेको जन्ममा को थिइन् त त्यसका विषयमा पनि बताउँछु, सुन्नुहोस् भनेर सोमले प्रचेताहरूलाई भन्दै हुनुहुन्छ। यस विषयमा बताइदिएपछि तपाईहरूको प्रजाको वृद्धि गराउने कार्य गौरवपूर्ण रूपमा सफल हुनेछ। पूर्व जन्ममा यिनी एउटा राजाकी पत्नी थिइन् र कुनै सन्तान नभएकै अवस्थामा यिनका पतिको मृत्यु भएको थियो। त्यसपछि यशस्विनीले अत्यन्त श्रद्धा र भक्तिपूर्वक आराधना गरेर भगवान श्री विष्णुलाई सन्तुष्ट बनाएकी थिइन्। यिनले अत्यन्त भक्तिपूर्वक गरेको आराधनाबाट प्रसन्न हुनुभएका भगवान श्री विष्णुले प्रत्यक्ष रूपमा दर्शन दिएर भन्नुभयो त्यो समयमा, हे शोभा वर माग, तिमी के छौ, शोभायुक्त छौ। यसपछि उनले आफ्नो मनोकामनाका विषयमा यसरी वर्णन गरिन्। यसरी वर माग भनेर भगवानले भनेपछि भन्न लागिन्, हे भगवान, बल जो बल त तपाईँसँग अथाह छ, तपाईलाई जान्न कसले सक्दछ र भगवान। म बाल विधवा हुनु परेका कारणले यो मेरो अमूल्य जीवन व्यर्थ भयो। हे प्रभु, हे जगतका अधिपति, म अभागिनीको कोख बाँझो रहेको हुनाले मैले मेरो जन्म विफल भयो भन्ने ठानेको छु। यसकारण हे परमात्मा, मेरो जन्म जन्मान्तरमा हजुरको कृपाका प्रभावले अत्यन्त प्रशंसनीय पतिको प्राप्ति होस्, म यो चाहन्छु प्रभु। म प्रजापति ब्रह्मा की समानको अथवा पुत्र की माता बन्न चाहन्छु, अथवा ब्रह्माजी की जो हुनुहुन्छ ब्रह्माजी उहाँको पुत्रको समान माता बन्न चाहन्छु भनेको उहाँको पुत्र जो हुनुहुन्छ उहाँको माता समान म बन्न चाहन्छु भन्ने कुरा यो भयो यहाँनिर। हे अध्यक्ष, हजुरको कृपाका प्रभावले म स्वरूप सम्पत्तिबाट सम्पन्न, सबैका दृष्टिमा अत्यन्त सुन्दर देखिने, मेरो जन्म योनि बिनाको अर्थात् माताको गर्भमा नरहिकन हुन सकोस्, म यो चाहन्छु भनेर यसरी वरदान मागिछन् नि। सोमले अगाडि गएर अब प्रचेताहरूलाई भन्न लाग्नुभयो। उनले यस किसिमले बताइसकेपछि देवताहरूका पनि ईश्वर परब्रह्म परमात्मा परमेश्वर वरदाता भगवान श्री हरि विष्णुले प्रणाम अब गर्नका लागि निहुरिरहेकी तिनलाई उठाएर भन्नुभयो, हे
भगवानले भन्नुहुन्छ, श्री भगवानले भन्नुहुन्छ, तिम्रो एउटै जन्ममा अत्यन्त पराक्रमी र प्रख्यात कर्मवीर 10 पतिहरू हुनेछन्। तिमीले चिन्ता नगर। तिम्रा पति कति हुनेछन्? 10। ल हेर्नुहोस् है। हे सो भने तिम्रो प्रजापतिका गुणहरूबाट पूर्ण रूपमा सम्पन्न भएको महापराक्रमी अत्यन्त बलवान पुत्र पनि हुनेछ। पुत्र जन्मिनेछ, चिन्ता नगर। त्यसले यस संसारमा कयौं वंशहरूलाई अगाडि बढाउनेछ र त्यसका सन्तानले सम्पूर्ण त्रिलोकलाई पूर्ण रूपमा ढाक्नेछन्। तिमी पनि मेरा कृपाका प्रभावले गर्दा उदार रूप गुण सम्पन्न भएकी सुशीला र मनुष्यहरूको चित्तलाई प्रसन्न गराउने अर्थात् उनीहरूको चित्तलाई आफ्ना वशमा गर्न सक्ने हुनेछौ। तिमीले चिन्ता नगर। तिम्रो जन्म पनि अयोनिजा अर्थात् बिना योनि नै हुनेछ। हे राजपुत्रहरू हो, ती विशाल लोचना अर्थात् विशाल विशाल आँखा गरेकी अर्थात् अत्यन्त ठुला आकर्षक नयन भएकी स्वाभिमानी मारिसालाई भगवानले यति बताइसकेपछि श्री विष्णु भगवान अन्तर्ध्यान हुनुभयो। यसरी आशीर्वाद दिनुभयो। त्यस पछाडि अन्तर्ध्यान हुनुभयो। तिनै यी मारिसाका स्वरूपमा उत्पन्न भएकी तिमीहरूकी पत्नी हुन् भनेर यसरी सोमले भन्दै हुनुहुन्छ 10 प्रचेतालाई। त यहाँ भन्नुहुन्छ पराशर ऋषि मैत्रेय मुनिलाई, ततः सोमस्य वचनात् जगृहुस्ते प्रचेतसः समृत्य कोपम वृक्षेभ्य पत्नीं धर्मेण मारिसाम्। यसरी सोम देवताले बताइसकेपछि ती प्रचेताहरूले आफूबाट उत्पन्न भएको क्रोधलाई पूर्ण रूपमा शान्त गराए। यसरी पूर्ण रूपमा क्रोध शान्त गराएर त्यस पछाडि ती मारिसालाई वृक्षहरूबाट पत्नीका रूपमा ग्रहण गरे, यानी कि स्वीकार गरे। 10 प्रचेताले एउटी पत्नी स्वीकार गरे। जय बोलो भगवान श्री नारायणको जय होस्। ती 10 जना प्रचेताहरूका संसर्गको प्रभावले मारिसाका गर्भबाट यशस्वी दक्ष प्रजापतिको जन्म भयो, जो पूर्व जन्ममा स्वयं ब्रह्माजीबाट उत्पन्न भएका थिए। अगाडि ब्रह्माजीबाट उत्पन्न भएका थिए यी दक्ष, अब अहिले 10 प्रचेताबाट उत्पन्न भए। हे महामते, ती अत्यन्त यशस्वी दक्ष प्रजापतिले ब्रह्माजीका आज्ञाको पालना गर्दै आफ्नो सृष्टि बढाउनका लागि तयार भएर चराचर 2 खुट्टा भएका र 4 खुट्टा भएका विभिन्न किसिमका सन्तान उत्पन्न गराए भनेर यहाँ बताइएको छ श्री विष्णु महापुराणमा। यो किम्वदन्ती पनि पाइन्छ कि जब दक्ष प्रजापतिको शिर काटियो, वीरभद्रले शिर काटिदिए अनि बाख्राको मुख लगाएका थिए। त्यो जन्म निन्दित भइसकेपछि अब बाख्राको मुख लागिहाल्यो है। अब त्यो जन्म निन्दित भयो, सबैले हेला गर्न थाले। त आफ्नो त्यो शरीरलाई त्याग गरेर पछि फेरि यी प्रचेता गणहरूको पुत्र बनेर मारिसाका गर्भबाट फेरि दक्ष जन्मिएका हुन् भन्ने कथा प्रसङ्गहरू पनि छ। जय बोलो भगवान श्री हरिनारायणको जय होस्। अब तिनै दक्षबाट यहाँ 2 खुट्टा भएका 4 खुट्टा भएका विभिन्न किसिमका सन्तानहरू उत्पन्न भए। यस किसिमले दक्ष प्रजापतिले पहिले मनबाट नै सृष्टि गरेर अर्थात् अनेक प्रकारका पुत्रहरू उत्पन्न गराइसकेपछि 60 कन्याहरू उत्पन्न गराए। प्यारा भक्त भागवतहरू ल हेर्नुहोस् है। पहिले कति 60 कन्याहरू उत्पन्न गराए। तिनीहरूमध्ये 10वटी धर्मलाई दिए र 13वटी कश्यप ऋषिलाई दिए। यस्तै प्रकारले नै दक्ष अब यहाँ दक्ष प्रजापतिले कालको परिवर्तनसँग सम्बन्धित चन्द्रमासँग 27 कन्याहरूको विवाह गरिदिए। यी सबै कन्याहरूबाट देवता, दैत्य, नाग, गाई, पक्षी, गन्धर्व, अप्सरा, दानवादी उत्पन्न भएका हुन्। हे मैत्रेय, त्यसै समयदेखि अर्थात् दक्ष प्रजापतिका समयदेखि नै प्रजाको मैथुनी यानी कि स्त्री र पुरुष बीचको सहवासबाट सृष्टि आरम्भ भएको हो। त्योभन्दा अगाडि मानसिक सृष्टि हुन्थ्यो। जय बोलो भगवान श्री हरिनारायणको जय होस्। त्यसभन्दा पहिले संकल्प, दर्शन र स्पर्शद्वारा एवं अत्यन्त तपस्वी मनुष्यहरूका तपस्या आदि विशेष कारणद्वारा प्रजाहरूको सृष्टि हुने गर्दथ्यो। त्यस पछाडि मात्र मैथुनी सृष्टिको आरम्भ भएको छ। अब मैत्रेयजीले प्रश्न गर्नुभयो अगाडि गएर, अंगुष्ठा दक्षिणा दक्ष पूर्वम जात श्रुतम मया कथम प्राचेतसो भूयः ससम्भूतो महामुने। हे महामुनि, मैले सुने अनुसार त दक्ष प्रजापतिको जन्म ब्रह्माजीको दाहिने अंगुष्ठबाट भएको थियो भन्ने कुरा मैले सुनेको थिएँ नि। यो
नै वास्तविकता हो भने फेरि उनी प्रचेताहरूको पुत्र कसरी भए त? कसरी भए यस्तो कुरा? हे ब्राह्मण, जुन दक्ष प्रजापति चन्द्रमाका नाति थिए तिनै दक्ष उनका ससुरा कसरी भए फेरि? मेरो मनमा यो पनि एउटा ठूलो सन्देह उत्पन्न भइरहेको छ प्रभु, कृपया मलाई यस विषयमा स्पष्ट पारिदिनुहोस् भनेर यसरी प्रश्न गरिसकेपछि अगाडि गएर पराशर ऋषिले भन्नुहुन्छ मैत्रेयजीलाई, हे मुनि, प्राणी मात्रको उत्पत्ति र विनाश नित्य छ, अर्थात् त्यो निरन्तर नियमित रूपमा भइरहेको हुन्छ। दिव्य चक्षु भएका महात्माहरू यस विषयको मोहमा कहिल्यै पनि पर्दैनन्। हे मुनि श्रेष्ठ, यी दक्ष आदि अत्यन्त उत्तम मुनिहरू प्रत्येक युगमा उत्पन्न भइरहन्छन् र विलीन पनि भइरहन्छन्। यस कारणले विद्वानहरूले यस विषयमा कुनै किसिमको दुविधा राख्दैनन् अथवा राख्नु पनि हुँदैन, किनकि यो नियमित भइरहने कार्य हो। तिनै दक्ष अर्कोचोटि अर्कै होलान् फेरि, हैन? अब यो नियमित भइरहन्छ यस्तो कार्य। हे ब्राह्मण श्रेष्ठ, प्राचीन कालमा कसैमा पनि ज्येष्ठ एवं कनिष्ठ सानो ठुलो आदिको भावना रहँदैन थियो। त्यस समयमा तपस्याको जो प्रभाव नै उनीहरूको ज्येष्ठताको कारण हुन्थ्यो कि त्यो समयमा उमेरको ज्येष्ठता हुँदैन थियो। त्यो समयमा त जसले तपस्या गर्न सक्यो त्यो नै जेठो हुन्थ्यो। यसरी भनिसकेपछि मैत्रेयले अगाडि गएर फेरि प्रश्न गर्नुभयो, देवानां दानवानां च गन्धर्वो रगरक्षसां उत्पत्तिं विस्तरेणेह मम ब्रह्मन् प्रकृतया। हे ब्रह्मन, अब उसो हो भने हजुरले मलाई देवता, दानव, गन्धर्व, सर्प र राक्षसहरूको उत्पत्तिका विषयमा विस्तार पूर्वक बताइदिनुहोस्, यो पनि म सुन्न चाहन्छु भनेर यसरी प्रश्न गरेपछि पराशर ऋषिले अगाडि गएर भन्नुहुन्छ, प्रजासृजेति व्यादिष्टः पूर्वं दक्ष स्वयंभुवा यथा सजर्ज भूतानि तथा श्रेणु महामते। हे महामुनि, प्राचीन कालमा तपाईले प्रजाको सृष्टि गर, यानि कि तिमीले सृष्टि गर भनेर ब्रह्माजीद्वारा यस किसिमको आदेश पाएका दक्ष प्रजापतिले जसरी प्रजाहरूको सृष्टि गरे त्यसका विषयमा तिमी सविस्तार सुन, म बताउँदै जान्छु। त्यस समयमा दक्ष प्रजापतिले सबैभन्दा पहिले मानसिक रूपमा देवता, ऋषि, गन्धर्व, असुर र सर्पहरूलाई मात्र उत्पन्न गराए। हे ब्राह्मण, जब दक्ष प्रजापतिका यी मानस अर्थात् मनबाट उत्पन्न भएका सन्तानले आफ्नो वंशलाई अगाडि बढाउन सकेनन्, त्यस पछाडि उनले सन्तानको उत्पत्ति गराउने इच्छा गरे। त्यसपछि ती दक्ष प्रजापतिले मैथुन धर्म, स्त्री र पुरुषको समागमबाट सन्तान सृष्टि गर्ने कामनाबाट अभिप्रेरित भएर वीरण प्रजापति की सुयोग्य कन्या असिक्नीसँग, यसरी जो बिराणी पनि भनेर भन्ने गरिन्छ, विरण पनि भनेर भन्ने गरिन्छ, उनकी छोरी असिक्नीसँग विवाह गरे। त्यसपछि ती तपस्विनी तथा लोकधारिणी असिक्नीबाट अब अत्यन्त वीर्यवान दक्ष प्रजापतिले आफ्नो सृष्टिको क्रमलाई अगाडि बढाउनका लागि 5000 पुत्रहरू उत्पन्न गराए। पहिली कति? 5000। सत्यवादी, सदा सर्वदा प्रिय वचन मात्र बोल्ने ब्राह्मण देवर्षि नारदले तिनीहरूलाई आफ्नो सन्तानको अभिवृद्धि गराउनका लागि अत्यन्त इच्छुक भएको देखेर उनीहरूका नजिक गएर यस प्रकारले भन्नुभयो। नारदले भन्नुभएछ नि, ती छोराहरू जति पनि 60,000 छोराहरू थिए तिनीहरूका छेउमा गएर अब नारदजीले भन्नुभएछ, हे महापराक्रमी हर्यश्वगण, दक्षका पुत्रहरूको नाम हर्यश्व थियो त्यो समयमा, सबै पुत्रको नाम। मेरो अनुभव अनुसार तिमीहरू आफ्ना धेरै सन्तानहरू उत्पन्न गराउन चाहन्छौ, तर मैले बताएको कुरा ध्यानपूर्वक सुन, मैले भनेको कुरा सुन है त भनेर यसरी नारदजीले भन्दै हुनुहुन्छ। अगाडि नै यहाँ दक्षले आफ्ना छोराहरूलाई जाओ तपस्या गर अनि सन्तान प्राप्तिका लागि योग्य भनेर आओ भनेर यसरी हराउनु भएको थियो। त तपस्या गर्न जाँदा जाँदै चाहिँ नारदजीले बाटैमा भड्काउनु भएको भन्ने कथा श्रीमद् भागवत महापुराणमा पनि हजुरहरूले सुन्नुभएको होला। यहाँ नारदजीले भन्नुभयो, हे हर्यश्वगण, मेरो कुरा ध्यानपूर्वक सुन। अत्यन्त दुःखपूर्वक विषय छ, तिमीहरू अहिले बालिश अर्थात् अनभिज्ञ अथवा मूर्ख भइरहेका छौ, किनकि यस पृथ्वीको भित्रको भाग, माथिको भाग र तलको भागका विषयमा बुझेका छैनौ। यस्तो अवस्थामा तिमीहरूले कसरी प्रजा अर्थात् सन्तानको रचना गर्न सक्दछौ, केही ज्ञान नै छैन तिमीहरूलाई। जब तिमीहरूको गतिलाई तल माथि
र दायाँ बायाँ कहीँ पनि कुनै किसिमको व्यवधान छैन। अर्थात् तिमीहरू जहाँ पनि आफ्नो स्वेच्छा अनुसार जान र आउन सक्दछौ अहिले। तर विवाह भएपछि यस्तो हुँदैन है, आफ्नो इच्छा अनुसार चल्न पाइँदैन। यस्तो अवस्थामा हे अज्ञानीहरू हो, तिमीहरूले यस पृथ्वीको अन्तका विषयमा ज्ञान हासिल गर्ने प्रयास किन नगरेका हौ? यो ज्ञान हासिल गर्ने काम गर्नु पर्थ्यो, किन गरेनौ? पृथ्वीको अन्तको विषयमा जानेका छौ? छैन। अब हेर्नुहोस् है, त नारदजीका यस्ता प्रकारका वचन सुनेपछि ती सबै अलग अलग दिशातर्फ जान लागे। ती 60,000 जो दक्षका छोराहरू थिए अलग अलग दिशातिर जान लागे। आजसम्म पनि फर्किएका छैनन्। तिनीहरू त्यसरी नै विलीन हुन लागे। यानि कि उनीहरू अब नैष्ठिकी ब्रह्मचारी भए त्यो समय। अब यसरी नारदजीले प्रश्न गरिदिसकेपछि तिमीहरूले सक्छौ यो पृथ्वी भर्नको लागि, सन्तान उत्पन्न गराएर? यो सम्भव छैन, बरु तपस्या गर जाओ भनेर बढाइदिनु भएछ। उनीहरू लागे। अब लागिसकेपछि फर्केर आएनन्। तिनीहरू त्यसरी नै विलीन भइसकेपछि जसरी समुद्रमा मिसिएपछि सम्पूर्ण नदीहरू आफ्नो नाम र स्वरूपबाट नै विलीन हुन पुग्दछन्, यस प्रकार आफ्ना पुत्र हरियश्वहरू नफर्किने गरी गइसकेपछि प्रचेताहरूका पुत्र जो दक्ष प्रजापतिले बैरिणीबाट अरू 1000 पुत्रहरू उत्पन्न गराए। हेर्नुहोस्, त्यस पछाडि फेरि प्रजा सन्तानको अभिवृद्धि गराउने इच्छा भएका ती सवलाश्व नाम भएका दक्ष प्रजापतिका पुत्रहरूलाई नारदजीले पूर्वोक्त कुराहरू नै बताइदिए। फेरि हेर्नुहोस् है, पूर्व जसरी अगाडि 60,000लाई भड्काउनु भएको थियो नारदजीले, फेरि गएर त्यही कुरा बताउन लाग्नुभयो। त्यसपछि ती सबैले एक आपसमा विचार विमर्श गर्दै भने, हे महामुनि, नारदजीले अत्यन्त सत्य कुरा बताइरहनु भएको छ। यी महामुनिले जो महामुनि नारदजी हुनुहुन्छ, तपाईले के बताउँदै हुनुहुन्छ? एकदम सत्य कुरा बताउँदै हुनुहुन्छ। हामीहरूलाई पनि यसमा सन्देह छैन। त्यसैले हामीहरूले पनि आफ्ना अग्रजहरूकै मार्गलाई अवलम्बन गर्न आवश्यक छ। किनभने आफ्ना दाजुहरू जता गए त्यतै जानुपर्दछ भन्ने उनीहरूले पनि ठाने। हामीहरूले पनि पृथ्वीको परिणामका विषयमा वास्तविक ज्ञान हासिल नगरेसम्म कुनै किसिमको सृष्टि गर्ने छैनौँ भनेर अब पृथ्वीको परिणामको विषयमा ज्ञान हासिल गर्न हिँडे। यस प्रकार उनीहरू पनि त्यसै मार्गद्वारा यसरी अब सबै दिशातर्फ जाँदा भए। आजसम्म त्यसरी नै उनीहरू पनि फर्किएनन्। जसरी समुद्रमा मिसिएका नदीहरू कहिले पनि फर्किँदैनन्। हे द्विजा, त्यस समयदेखि नै भाइ हराएको अवस्थामा आफ्नो दाजु वा भाइ खोज्न गयो भने त्यो पनि नष्ट हुन्छ, अर्थात् फर्किएर आउँदैन। यस कारणले विद्वान पुरुषहरूले कहिले पनि यस किसिमको कार्य गर्नु हुँदैन भनेर बताएका छन्। अरू नै कोही जानुपर्दछ। हामीले यसरी बुझ्नु पर्दछ, भाइ हराएको अवस्थामा दाजु, दाजु हराएको अवस्थामा भाइ खोज्न जानु हुँदैन। अरू नै दोस्रो व्यक्तिलाई खटाउनुपर्छ। ती पुत्रहरू पनि नष्ट भइसकेपछि ती महापराक्रमी यशस्वी दक्ष प्रजापतिले अत्यन्त क्रोधित भएर देवर्षि नारद एक दिन उताबाट बाटोबाट आउँदै हुनुहुँदो रहेछ। हतार हतार बोलाए, ए नारद, नारद यहाँ आऊ। तुरन्त नारदजी नजिकमा आउनु भएछ। गाली गर्न थाले, ए नारद, के गरेका हौ तिमीले? बल्ल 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 मैले सन्तान सृष्टि गरेँ, सबै तिमीले त ब्रह्मचारी बनाइदेऊ। अब मैले त आफ्ना पिताजीको आज्ञालाई पालन गर्नुपर्ने छ। अब कसरी यो सृष्टि गर्ने, कसरी यो चाहिँ संसार भर्ने? यसरी अब गाली गर्न थाल्नु भएछ दक्षले। ल हेर्नुहोस् है प्यारा भागवतहरू, क्रोधित भए एकदम। यस्तो किसिमको कार्य विद्वानले कहिले पनि गर्दैन। तिमीले सबै मेरा पुत्रहरूलाई नष्ट बनाइदियौ। अब ती पुत्रहरू पनि नष्ट भइसकेपछि ती परमहापराक्रमी यशस्वी दक्ष प्रजापतिले अत्यन्त क्रोधित भएका छन्। प्यारभक्त भागवतहरू, नारदलाई श्राप दिए। त्यो समयमा कस्तो श्राप दिए यहाँ भन्नुहुन्छ, हे मैत्रेय, मैले सुने अनुसार त्यसपछि फेरि ती अत्यन्त विद्वान दक्ष प्रजापतिले सन्तानको अभिवृद्धि गर्ने इच्छाबाट प्रेरित भएर बैरणीबाट 60 कन्याहरू उत्पन्न गराए भनेर यसरी बताइएको छ। प्यारभक्त भागवतहरू, कति? 60 कन्या। अब छोरा होइन, अब छोरी चाहियो। छोराले काम दिएनन्, हराएको टेर्दैनन्। हराउनु त हराउनु भएको थियो दक्ष प्रजापतिले, होइन र? जाओ तपस्या गरेर आओ, विवाह गर्नुपर्छ, सन्तान जन्माउनुपर्छ, प्रजाको सृष्टि गर्नुपर्छ भनेको छोराहरू कहाँ मान्छन्? जसले बाहिरका मान्छेलाई यसो कान फुक्दै त्यतैतिर लागेला। हेर्नुहोस् है, त अब छोरी चाहिन्छ। बरु छोरी भयो भने त कमसेकम बुझ्छन् नि मर्म भन्ने अब लागेछ क्या र। अब
दक्ष प्रजापतिले सन्तानको अभिवृद्धि गर्ने इच्छाले 60 कन्याहरू उत्पन्न गराए। फेरि दक्ष प्रजापतिले तिनीहरूमध्ये 10 कन्या धर्मलाई, 13 कन्या कश्यपलाई, 27 कन्या सोम चन्द्रमालाई र 4वटी कन्याहरू अरिष्ट नेमिलाई दिए। अनि 2वटीको बहुपुत्रसँग, 2वटीको अंगिरासँग र 2वटीको कृशाश्वसँग विवाह गराइदिए। अब यहाँ भन्नुहुन्छ, अब म तिमीलाई उनीहरूका नामका विषयमा बताउनेछु, ध्यानपूर्वक सुन। अरुन्धती, वसु, यामी, लम्बा, भानु, मरुत्वती, संकल्पा, मुहुर्त, साध्या र विश्वा यी 10वटी धर्मका पत्नीहरू थिए। यस्तै प्रकारले गएर यिनका पुत्रहरूका विषयमा विस्तारपूर्वक सुन। विश्वका पुत्र विश्वदेव थिए, साध्यका साध्यगण भए, मरुत्वतीका मरुत्वान र वसुका वसुगण भए, भानुका भानु र मुहुर्तका मुहुर्त नाम भएका देवताहरू भए। लम्बाका यस्तै प्रकारले घोष नाम भएका पुत्रहरू भए। यामीबाट नाग, विथि र अरुन्धतीबाट सम्पूर्ण पृथ्वीका प्राणीहरू उत्पन्न भएका थिए। यस्तै प्रकारले नै संकल्पका सर्वात्मक संकल्प नाम भएका पुत्र भए, जुन विभिन्न किसिमका धनका प्राण छन्। यस प्रकारका ज्योति आदि जुन 8 वसुगणका नामले सम्पूर्ण ब्रह्माण्डमा विख्यात भएका छन्। अब म तिनीहरूका विषयमा विस्तृत रूपमा बताउनेछु भनेर यहाँनिर भन्दै हुनुहुन्छ। कसले? जो पराशर हुनुहुन्छ। पराशरले मैत्रेयलाई अब यहाँबाट उताको कथा भोलि हामीले श्रवण गर्नेछौँ। सबले भनौँ श्री हरि भगवानको जय हो।